चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने, अनि यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनु होला। हामी सल्लाह सुझाव दिन तयार छौँ। आफ्नो महात्मा आफै गाएर थाक्नु भयो भने म उहाँलाई आग्रह गर्न चाहन्छु, चस्मा उतारेर हेर्नुहोस्। उहाँले भनेको जस्तो नेपाल समृद्ध भएको छैन। यो झुटको खेती नगर्नुहोस् माननीय प्रधानमन्त्रीज्यू। नेता, कार्यकर्ता, कर्मचारी, तस्कर, भ्रष्टाचार र वृद्ध अभिभावक र साना बच्चाहरू मात्र नेपालमा बाँकी हुने भयो। क्युआर कोडबाट गरिने प्रत्येक कारोबारमा लाग्ने ₹11.30 सेवा शुल्क साना साना कारोबारका लागि महँगो साबित भएको छ। उदाहरण स्वरूप ₹10 को सामान खरिद गरी रेकर्डबाट हटाइयोस्। यो फागुन 6 गतेका दिन। माननीय सभामुख महोदय, स्वास्थ्य बिमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्त्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बिमा बन्द हुन लाग्यो भन्ने लाचार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लागेको छ। चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने, अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26 देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन। यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनु होला। हामी सल्लाह सुझाव दिन तयार छौँ। सुझाव दिन चाहन्छु, अनिवार्य स्वास्थ्य बिमा सबैका लागि स्वास्थ्य बिमा कार्यक्रम सुरु गरौँ। सुरुवात मन्त्रीज्यूबाटै गरौँ। मन्त्रीज्यूको सचिवालयमा, मन्त्रीज्यूको परिवारमा र मन्त्रालयमा सम्पूर्णको स्वास्थ्य बिमा अनिवार्य गरिदिनु होला र देशभरिका जनसङ्ख्याले 2,91,00,000 जनसङ्ख्याले स्वास्थ्य बिमा लिने हो भने वर्षेनी 20 अरब रकम उठ्छ। स्वास्थ्य मन्त्रीज्यूले 13 सभामुखज्यू, अस्ति भर्खर पोखरामा दीक्षान्त समारोह कार्यक्रममा एउटा मिठो शब्द प्रधानमन्त्रीज्यूले प्रयोग गर्नुभयो। तपाईहरू नेपालमा नै बसेर प्राप्त ज्ञानको देशमा सेवा गर्नुहोस् भन्नुभयो। तर हालै नेपालको सबैभन्दा उत्कृष्ट टिचिङ अस्पतालमा 43 जनाले MBBS पास गरेको मध्ये 41 जना विदेश जानको लागि नेपालमा आफ्नो भविष्य नदेखेपछि विदेशमा नै प्र्याक्टिस गरेर र बाँकी अध्ययन गर्न सम्बन्धित निकायमा आवेदन दिइसकेको छ। यस्तो विषयमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भन्ने अनुरोध गर्दछु। यो हालको व्यवस्थाको लथालिङ्ग अवस्था हो। त्यसकारण यो देशमा नेता, कार्यकर्ता, कर्मचारी, तस्कर, भ्रष्टाचार र वृद्ध अभिभावक र साना बच्चाहरू मात्र नेपालमा बाँकी हुने भयो। यही हो गणतन्त्रको उपलब्धि। सम्माननीय सभामुख महोदय, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने नेपाली उखान जस्तै ऊर्जा मन्त्रालयमा के भइरहेको छ सम्माननीय सभामुखज्यू? दुधकोशी जलविद्युतको CEO विमल गुरुङलाई कारबाही अथवा निष्कासन हो कि के हो, पत्र सार्वजनिक भएको छ। मन्त्रीको आलोचना गरेको कारणले सम्माननीय सभामुख मध्ये विद्युत नियमन आयोगले महसुल नतिर्नेहरूको लाइन काट्ने हो कि तिर्नेहरूको लाइन काट्ने हो? मैले पत्रिकामा पढे अनुसार जसले लाइन विद्युतको महसुल तिर्दैन उसैको लाइन नकाट्न भनेर यस्तो प्रकारको निर्देशन किन गरिएको होला सम्माननीय सभामुख महोदय? कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले? भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमानले? सम्माननीय सभामुख महोदय, बरु सम्मान गरेर सम्माननीय सभामुख महोदय, केही दिन अगाडि डिजिटल कारोबार निशुल्क गर्ने माग राख्दै यो सदनमा बोलेको थिए र अर्थमन्त्रीज्यूलाई पत्र समेत बुझाएको थिए। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 6 महिना अगाडि सामाजिक सञ्जालमा डिजिटल कारोबारमा लाग्ने शुल्क हटाउने र यसलाई निशुल्क बनाउने योजना अगाडि बढाइएको छ भन्नुभएको थियो। तर हालसम्म कुनै पनि काम अगाडि बढाइएको छैन। सभामुख महोदय,
सरकारले यसरी बारम्बार वचन मात्र दिने काम नगर्ने हो भने त्यसले केवल जनताको विश्वास तोड्ने काम मात्रै गर्छ। त्यसैले म सभामुख मार्फत सरकारलाई छिटोभन्दा छिटो डिजिटल कारोबारलाई निःशुल्क बनाउन आवश्यक कदम चाल्न अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, केही दिन अगाडि नेपाल चीन मैत्रीपूर्ण खेलमा राष्ट्रिय खेलाडी आशिष राई गम्भीर घाइते भएका थिए, तर सरकारले आज दिनसम्म पनि उनीमाथि कुनै चासो देखाएको छैन। खेलाडीले देशलाई विश्व सामु चिनाउँछन्, राष्ट्रिय झण्डा बोकेर मैदानमा लड्छन्, तर जब उनीहरू घाइते सरकार मूक दर्शक भएर बस्ने गरेको छ। राष्ट्रिय खेलाडीलाई सरकार आफैले व्यवस्था गर्छ भने खेल क्षेत्रको भविष्य कता जान्छ सभामुख महोदय? त्यसैले म खेलाडीलाई महत्त्वका साथ हेर्न र राज्यले आफ्नो जिम्मेवारी पुरा गर्न म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, नेपाल संयुक्त राज्य अन्तर्राष्ट्रिय विकास नियोग USAID करिब 1951 देखि सञ्चालनमा हुँदै आइराखेको छ। भर्खरै निर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका अब युद्धतिर होइन, अमेरिकाको आर्थिक समृद्धिको दिशातिर जानुपर्छ भनेर त्यो नीति अन्तर्गत, त्यो रणनीति अन्तर्गत नेपालमा सञ्चालित MCC वित्तीय सङ्घीय शुद्धिकरण र जैविक विविधता संरक्षण लगायतका विभिन्न कार्यक्रमहरूलाई स्थगित गरेका छन्। स्थगित मात्र उहाँले गर्नु भएन कि नेपालमा सञ्चालित ती नियोगहरूलाई, आयोजनाहरूलाई फ्रड समेत पनि भन्न गर्नुभयो। यो दुई देशको बिचको समझदारी अनुसार, सम्झौता अनुसार लागू गरेका योजनाहरूलाई एक पक्षीय ढङ्गले अमेरिकाले यसलाई स्थगित गर्नु र फ्रड भन्ने कुरा यो वास्तवमा कूटनीतिक मर्यादा विपरीत छ र यसका सन्दर्भमा नेपाल सरकारले बोल्न जरुरी छ, यसका बारेमा चाहिँ आफ्नो मुख खोल्न जरुरी छ र यदि त्यो फ्रड नै हो भने त्यस्ता संस्थाहरूको संसदीय एउटा विशेष छानबिन आयोग गठन गरेर त्यो फ्रडहरू भनेको के हो त्यसको छानबिन गर्न। सम्माननीय सभामुख महोदय, देशको स्वास्थ्य र शिक्षा नीति राम्रो हुनु पर्यो, भएको व्यवस्था पनि पूर्ण रूपमा कार्यान्वयन हुनु पर्यो। नेपालको शिक्षा नीति प्रभावकारी नहुँदा संविधानको धारा 31 र धारा 51(ज)(1) को व्यवस्था पूर्ण रूपमा कार्यान्वयन नहुँदा +2 पास गरेर विद्यार्थीहरू विदेश अध्ययन गर्ने जाने क्रम दैनिक बढ्दो छ। विद्यार्थीसँगै देशको ठुलो धनराशि बाहिरिँदै गएको छ। विदेशमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भविष्य सुनिश्चित र सुरक्षित हुन सकेको छैन। तसर्थ स्वदेशमा नै अध्ययन गर्ने वातावरण बनोस्। संविधानको धारा 31, धारा 51(ज)(1) को व्यवस्था अनुसार शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्न नेपाल सरकार शिक्षा मन्त्रीज्यूलाई प्रभावकारी योजना ल्याउन गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, 58वटा गरिब देशका लागि सन् 2022मा जलवायु सम्बन्धी योजनामा $28 अर्ब भित्रिएको, तर त्यसको ऋण तिर्न ती देशबाट $58 अर्ब बाहिरिएको सार्वजनिक भयो। विश्वको 1% सङ्ख्यामा रहेको धनाढ्यहरूले 10 दिनमा फालेको कार्बन विश्वका आधा विपन्न जनसङ्ख्याले फाल्ने कार्बन बराबर भएको सार्वजनिक भयो। प्रधानमन्त्रीहरूले देशको सन्तुलित विकास नगर्दा बढ्दो प्रदूषणका कारण काठमाडौँका कतिपय मान्छे विदेश गए, यहाँ भएका बासिन्दाको एक चिहान हुने खतरा बढ्दो छ। संसारभरि प्रदूषण फाल्ने धनाढ्यहरूलाई यसको मूल्य तिराउनु पर्ने र राजनीति र अर्थतन्त्रलाई ती धनाढ्यको चङ्गुलबाट बाहिर निकाल्नु पर्ने आवाज उठिरहेको तर्फ सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य बिन्दवासिनी काङसाकार। सम्माननीय सभामुख महोदय, वर्ष 2080-81 को तथ्याङ्क हेर्ने हो भने पहिलो महिनामै 2100 भन्दा बढी साइबर अपराधका घटनाहरू दर्ता भएका छन्। नेपालमा साइबर अपराधको अवस्था चिन्ताजनक बनेको छ। जिल्ला प्रहरी कार्यालयहरूमा प्रविधि विशेषज्ञता र तालिम प्राप्त जनशक्तिको अभावले गर्दा अधिकांश घटनाहरू भोटाइटे स्टेट साइबर ब्युरोमा सारिन्छ, जहाँ 106 जना मध्ये मात्र 28 जना IT विभागमा कार्यरत छन्। यस्तो अवस्थामा नेपालभर साइबर अपराध नियन्त्रण सम्भव छ त? फेक ID को प्रयोग बढ्दो छ, जसले सर्वसाधारणलाई ठगी र धोकाधडीमा फसाउने समस्या निम्ति आएको छ। कानुनी संरक्षणको अभावले नागरिकलाई सुरक्षित रहन कठिन भइरहेको छ। तसर्थ साइबर सुरक्षा सुदृढ गर्न प्राविधिक विशेषज्ञता विकास, सुरक्षा संस्थाहरूको तालिम, जनचेतना कार्यक्रम, स्रोत साधनको सन्तुलित
वितरण, साइबर सुरक्षा, जनशक्ति वृद्धि र फेक आइडीको नियमन आवश्यक छ। सभामुख महोदय, नगर रहित कारोबारसँगै डिजिटल भुक्तानी सहज, सुरक्षित र पारदर्शी बनेको छ। यसले ब्याङ्किङ पहुँच नपुगेका क्षेत्रलाई वित्तीय प्रणालीमा समेट्न सहयोग पुर्याएको छ। तर हाल क्युआर कोडबाट गरिने प्रत्येक कारोबारमा लाग्ने रु 11.30 सेवा शुल्क साना साना कारोबारका लागि महँगो साबित भएको छ। सभामुख महोदय, उदाहरणस्वरूप रु 10 को सामान खरिद गरी क्युआर कोडबाट भुक्तानी गर्दा थप 11.30 सेवा शुल्क लाग्ने भयो। तसर्थ रु 1000 सम्मको कारोबारमा रु 1 मात्र शुल्क कायम गर्दै साना व्यापारी तथा उपभोक्ताहरूलाई सहज बनाउन सभाको मार्फत सरकारको ध्यान गराउन चाहन्छु। यसले डिजिटल भुक्तानीलाई प्रोत्साहन गरी व्यापारलाई सरल बनाउने र अर्थतन्त्रलाई थप बलियो बनाउन मद्दत गर्नेछ। धन्यवाद। माननीय सदस्य विनिता कठायत। सम्माननीय सभामुख महोदय, नेपाललाई हालै फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राखेको छ। यसले हाम्रो अन्तर्राष्ट्रिय समुदायमा छवि नराम्रो त भएको छ नै, साथै हालको अवस्था 2 वर्षमा सुधार नभएमा हामीले अनेक चुनौतीको सामना गर्नुपर्नेछ। यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन? आफ्नो महात्मा आफै गाएर थाक्नुभयो भने म उहाँलाई आग्रह गर्न चाहन्छु, चस्मा उतारेर हेर्नुहोस्। उहाँले भनेको जस्तो नेपाल समृद्ध भएको छैन। कर्णालीको बाटोहरू हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्, दार्चुलाको हेर्नुहोस्। त्यहाँका मान्छे आफ्नै गाउँ पुग्न भारतको बाटो भएर जानुपर्ने अवस्था छ। नेपाली हुँ भनेर गर्व गर्ने अवस्था नै छैन। त्यहाँ खाडी मुलुकमा गएका युवा युवतीहरूलाई हेर्नुहोस्। सम्माननीय सभामुख महोदय, नेपालीहरू महान छन्, स्वीकार्नुहोस्। नेपालीले सोचेको जस्तो नेपाल बनाउन सकेको छैनौँ भनेर सहयोग माग्नुहोस्, सहयोग दिन पनि तयार छौँ। तर यो झुटको खेती नगर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। एकैछिन, के 19 को घ माननीय एकछिन बसौँ, उहाँको नियम आपत्ति पहिला के छ? ल यहाँको के हो राख्नुहोस्, के आपत्ति हो? सभामुख महोदय, 81 फागुन 6 गतेका दिन संसदमा प्राकृतिक लम्सालको इन्डियामा भएको दुःखद दुर्घटना प्रति प्रकृति लम्सालको दुःखद घटनाप्रति हामी सबै चिन्तित भयौँ। उहाँको स्वर्गवास भयो, हामी सबैले उहाँप्रति श्रद्धाञ्जली दियौँ। तर एकजना माननीय सदस्यले सपरिवारलाई श्रद्धाञ्जली भनेर संसदको रेकर्ड गराउनु भएको छ। बुटोलवासी मात्र होइन, देशवासी, घर परिवारमा एउटा छोरी परलोक भएको अवस्थामा परिवारका सबैलाई श्रद्धाञ्जली भन्ने शब्द रेकर्डबाट हटाइयोस्। यो फागुन 6 गतेका दिन माननीय स्वर्णिम वाग्लेले वक्ता त्यो भन्नुभएको छ। त्यसैले यो शब्द संसदबाट हटाइयोस्, रेकर्डबाट हटाइयोस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।